नेपाली काङ्ग्रेसमा सनातन नेपाली काङ्ग्रेसमा सनातन हिन्दू राष्ट्र नेपालको पक्षमा निर्णय लिन भन्दै बाइसजना केन्द्रीय सदस्यले नेतृत्वलाई हस्ताक्षर सङ्कलन गरी बुझाएका छन् महासमिति बैठकको पूर्व सन्ध्यामा जारी केन्द्रीय समिति बैठकमा पार्टी सभापति शेरबहादुर देवाललाई उनीहरूले हस्ताक्षर सङ्कलन गरी बुझाएका हुन् शङ्कर भण्डारीको नेतृत्वमा सदस्यहरूले बुझाएको पूरक प्रस्तावमा बहुमत उहाँ समिति सदस्यको भावना र आम नेपाली जनताको व्यापक चासो र चिन्ताको विषयलाई छलफलमा न नल्याइएकोमा चिन्ता व्यक्त गरिएको छ चौरानब्बे प्रतिशतभन्दा बढी वैदिक सनातन हिन्दू धर्म र संस्कृतिमा आस्था र विश्वास राख्ने जनताको भावनालाई पुरै उपेक्षा गरी राष्ट्रिय एकताका आधारहरू आपसी सद्भाव सहिष्णुता सह अस्तित्वको अभ्यासमा खल पुग्ने गरी नेपाली काङ्ग्रेस धर्मनिरपेक्षताको पक्षमा उभिएको विषयप्रति गम्भीर बनेकोमा यसअघि पनि महासमिति सदस्यहरूले वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्न ध्यान आकर्षण गराएको स्मरण गराइएको छ शङ्कर भण्डारीको संयोजकत्वको समन्वय समितिले शनिबार हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको समेत गर्दैछ